हेलो एन्ड नमस्ते तपाईलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ कुरा लिएर आउने क्रममा फेरि अर्को नयाँ प्रोडक्ट लिएर आएको छु। हुन त तपाईहरु सबैलाई लाग्छ होला Insta360 भन्ने बित्तिकै यसले 360 मात्रै क्यामेरा निकाल्छ होला, तर आज त्यस्तो दिन रहेन। किनभने यो ब्रान्डले पनि खाली 360 क्यामेरा मात्रै नभएर अब नयाँ किसिमका प्रोडक्टहरु पनि निकाल्न थालिसकेको छ। यसै क्रममा अहिले मेरो हातमा चाहिँ Insta360 को लिंक भन्ने प्रोडक्ट परेको छ। कस्तो मिठो शब्द छ लिंक भनेको छ। यो लिंकले के गर्छ भन्दाखेरि यो लिंक यस्तो क्यामेरा हो जसलाई चाहिँ हामी वेबक्याम पनि भन्छौं र वेबक्यामले अब हामीलाई थाहै छ हामी यो भन्दा अगाडि यति ठुलो पेन्डेमिकमा थियौ। कोभिडको करिब 2 वर्षको अवधि हाम्रो कस्तो थियो भने हामी जे कुराहरु पनि वेब बेस नै गर्नुपर्ने हुन्थ्यो र जति पनि कुराहरु थिए वेब बेसमा गर्दाखेरि हामीले चाहिँ जुम कल मिटिङहरु भयो, लाइभ गर्नुपर्ने कुराहरु हो। यस्ता धेरैभन्दा धेरै कामहरु चाहिँ हामीले के गर्नु पर्थ्यो भने हामीले कम्प्युटरमा बसेर वेबक्यामको माध्यमबाट गर्नुपर्ने हुन्थ्यो। यो सिलसिलामा के थियो भने त्यतिबेला यति पर्याप्त राम्रो खालका वेब क्यामेराहरु चाहिँ बजारमा उपलब्ध पनि थिएनन्। हामीले एटलिस्ट 720p 1080p सम्मको क्यामेराले चाहिँ हामीले आफ्नो लाइभलाई चलाउनु परेको थियो भने अब के भयो भने Insta360 भन्ने क्यामेराले अब लिंक भन्ने मज्जाको 4K वेब क्यामेरा निकालेको छ। अब यही वेब क्यामेरा सम्बन्धी आज जानकारीका लागि म तपाईहरुको अगाडि यो प्रोडक्ट अनबक्सिङ गरेर यो प्रोडक्ट कस्तो छ, के हुन्छ भन्ने कुरो म देखाउन गइरहेको छु। सबैभन्दा पहिला यो बट्टाले अब अनबक्सिङ गरौँ। अनबक्सिङ गर्ने सिलसिलामा थाहा छैन सरलसँग काट्ने भन्ने कुरो र मैले काटिरहेको छु यसलाई। र यसको प्लास्टिकलाई सरल काटिसके मैले। अब हेरौँ यो वेब क्यामेरा कस्तो छ। र वेब क्यामेरा हामीले बट्टामा हेरिसकेका छौं। यसो हेर्दाखेरि हामीले फर्स्ट लुक चाहिँ कस्तो पाएका छौं भने यो भन्दा अगाडि तपाईले DJI मा पनि देख्नु भएको होला ओस्मो भन्ने जुन ओस्मो पकेट भन्ने जुन क्यामेरा थियो, जुन चाहिँ एक्ज्याक्टली त्यही किसिमको क्यामेरा सेन्सर जस्तो भएको चाहिँ अहिले हामी देखिरहेका छौं। र यसलाई सरल निकाल्ने हो भने चाहिँ यो अलिकति पुड्को भएको छ। त्यो अलिकति लामो थियो भने यो चाहिँ अलिक डल्लो पुड्को साइडमा चाहिँ हामीले यो वेब क्याम यहाँ देखिरहेका छौं भने माथिपट्टिको क्यामेरा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ हाफ इन्च सेन्सरको क्यामेरा चाहिँ यहाँ पाउँछौं। यो चाहिँ एक्ज्याक्टली हाम्रो ओस्मो पकेट जस्तै नै यहाँ देखिन्छ र उचाल्दा अलिक गरुम छ। एकछिन यो क्यामेरालाई हामी साइडमा राखेर यो बट्टाभित्र के आउँछ अब हामी हेरिहालौं। बट्टाभित्र आउने कुरामा यहाँ केही सामानहरु छन्। अब यसलाई चाहिँ म खोलेर हेर्न गइरहेको छु। यहाँ भित्र हेर्ने भने चाहिँ यति नै हो, अरु केही पनि छैन यसमा। केही कागजहरु छन्, यो जहिले पनि आउने गरेकै छ। हामीले प्रोडक्ट चलाउन जानेन भने यसो हेर्ने हो, नभए टुइटी चलाइहाल्ने हो। र यहाँ भित्र हेर्नुहुन्छ भने चाहिँ हामीले के भेट्छौं त यहाँनेरि अब। ओहो, यहाँ चाहिँ हाम्रो एल भनेर छ। वास्तवमा एल नभएर चाहिँ यसलाई चाहिँ हामीले चार कुना चट्ट मिलाएर चाहिँ यो हाम्रो फ्रेमलाई फिक्स गर्ने हो। यो चाहिँ यसरी। त्यस्तै यहाँ भित्र हेर्नुहुन्छ भने हामीले चाहिँ यहाँ केबल पनि पाइरहेका छौं। यो कुन केबल हो चाहिँ हामी हेरिहालौं। यो केबल हेर्ने भने चाहिँ हामीले यहाँनेरि टाइप सी टु टाइप सी केबल पाइरहेका छौं। हुन त अहिले जे कुरामा पनि हामीले टाइप सी मात्रै धेरै पाउने भएको कारणले गर्दा पनि होला यो क्यामेरामा त टाइप सी लाग्छ भने हाम्रो कम्प्युटरमा जोड्नेमा पनि टाइप सी लाग्ने भयो। यो विशेष गरी एप्पलका प्रोडक्टमा सबै टाइप सी तपाईले पाउनुहुन्छ भने अरु निस्केका नयाँ प्रोडक्टहरु अरु ब्रान्डहरुमा पनि अलिकति धेरै के छ टाइप सी नै छ, जसले गर्दाखेरि चाहिँ हाम्रो क्यामेरा जोड्नलाई चाहिँ एकदम सजिलो हुन्छ। कुनै कन्भर्टर नचाहिने भयो। सिलिकोन जेली भइहाल्यो। र यहाँ के रहेछ हेर्दाखेरि चाहिँ यहाँ अर्को उपाय पनि रहेछ। यदि तपाईको कम्प्युटरमा यदि टाइप सी को पोर्ट छैन भने त्यसलाई कन्भर्ट गर्नको लागि चाहिँ टाइप सी बाट UHD को पोर्ट कन्भर्ट गर्ने एडाप्टर पनि यसमा दिएको छ। मसी बट्टाभित्र आउने कुरा चाहिँ केबल, एडाप्टर ल हामीलाई फोर कर्नर मिलाउनको लागि चाहिँ यहाँनेरि हामीले पाइरहेका छौं। यहाँ सट्ट हेर्दाखेरि देखिराखिया छ। यो सबैलाई भित्रपट्टि राखेर चट्टसँग मिलाएपछि हामीले जुन डेस्कटपमा राखेको कुरालाई चाहिँ एउटा टार्गेट एउटा पोइन्ट दिनु पर्यो भने फोकस पोइन्टको लागि चाहिँ हामीले यो स्टिकरलाई चाहिँ युज गर्न सक्छौं। र यो बट्टाभित्र आउने कुरा यति नै हो भने अब यो क्यामेरा कस्तो छ अब हामी हेर्न जाउँ। यसलाई पनि म एकछिन स्टिकरलाई साइडमा राख्दिए। अब यहाँ हेर्नुहुन्छ भने मजाले स्टिकरले यो कभर गरेर आएको छ। यहाँ हेर्नुहुन्छ भने र यहाँ हेर्दाखेरि चाहिँ हाम्रो क्यामेरा नर्मली 3 एक्सिस गिम्बल भएको क्यामेरा चाहिँ हामीले यसमा पाइरहेका छौं। यहाँ टाइप सी जोड्ने पोर्ट यहाँ छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ हाम्रो क्लिपको लागि चाहिँ यहाँ चीज राखिएको छ। यो चाहिँ हाम्रो मोनिटरको माथि चाहिँ अड्काउनको लागि चाहिँ हामीले यो कसरी एंगल मिलाएर राख्नलाई हो भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले सानो ट्राइपोडलाई राखेर या हाम्रो सेल्फी स्टिकमा राखेर अग्लो माथि होचो गर्नको लागि पनि यो किसिमको यहाँ स्क्रु यहाँ दिएको छ। यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँनेरि माइक्रोफोन दुईटा माइक्रोफोन तपाईले देख्नुहुन्छ यहाँनेरि। र यो सिम्पली हेर्दाखेरि चाहिँ हामीले क्यामेरा यसरी नै पाउँछौं भने यसलाई चाहिँ हामीले ट्राइपोडमा राख्नु पर्यो। हामीसँग कुनै पनि ट्राइपोडमा राख्नु पर्यो भने चाहिँ यसरी यहाँ स्क्रु गरेर यहाँ राख्न सक्छौं। र
अब यो चाहिँ अहिले मेरो सानो साइजको हाइट भएको ट्राइपोड मैले अर्कै युज गरेँ, तर हामीसँग भएको कुनै पनि सेल्फी स्टिकहरू हुन्छ, त्यस्तै हाम्रो एक्सटेन्सन स्टिकहरू पनि हुन्छ, त्यस्तै हाम्रो Insta360 कुराहरू हुन्छन्, इनभिजिबल स्टिकहरू पनि छ। त्यसलाई चाहिँ हामीले ट्राइपोडमा राखेर यदि राख्नु पऱ्यो भने अग्लो होचो गरेर पनि गर्न सक्छौँ। र कहिलेकाहीँ खालि यसलाई क्यामेरालाई चाहिँ हामीले खालि मोनिटरमा मात्रै राख्ने नभएर कुनै एउटा छुट्टै पोइन्टमा पनि यसलाई राखेर यसको काम गर्न सक्छौँ। त्यो बेलामा चाहिँ हामीले छुट्टै हामीसँग क्यामेरा भएको ट्राइपोडलाई पनि युज गरेर अलि अग्लो साइजबाट मजासँगले हामीले गर्नुपर्ने क्यामेराको लाइभ प्रोग्रामिङहरू चाहिँ यसले मजाले गर्न सक्छौँ। यो सानो पुन्टे वेबक्याम त्यो पनि Insta360 को कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अल्ट्रा HD 4K 30 फ्रेमसम्म सपोर्ट गर्ने चाहिँ यसमा क्यामेरा इनबिल्ट छ, त्यो पनि 1/2 इन्च इमेज सेन्सर भएको। र यसमा चाहिँ अटो फोकसिङ र एक्सपोजर त आफै छँदैछ भने यसमा चाहिँ 3 एक्सेस गिम्बल एन्ड 4x जुम त यसमा छँदैछ। त्यस्तै यसमा कुरा गर्नुहुन्छ भने यसमा चाहिँ AI ट्र्याकिङ सिस्टम र कन्ट्रोल पनि इनबिल्ड नै छ। र सँगसँगै हेर्ने भने यसमा अगाडिपट्टि 2टा माइक्रोफोन, त्यो पनि विथ नोइज क्यान्सलेसन यसमा छ भने पछाडिपट्टि तपाईँले थ्रेड त तपाईँले ट्राइपोडमा राख्न पाइ नै हाल्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने टाइप सी को पोर्ट पनि तपाईँले पाउनुहुन्छ, जसलाई सिधै तपाईँले टाइप सी को फास्ट कनेक्टिभिटीबाट तपाईँले वेब क्यामलाई मजासँग चलाउन सक्नुहुन्छ। र यो 3 एक्सेस गिम्बल भएको कारणले गर्दा यसमा चाहिँ हामीले होरिजेन्टल साथसाथै भर्टिकल पनि यसलाई चाहिँ यो क्यामेरालाई युज गर्न सक्छौँ। र यसमा चाहिँ AI तपाईँलाई मैले ट्र्याकिङ सिस्टम भने जसले गर्दा चाहिँ हामी मुभमेन्ट हुँदाखेरि जस्तो हामीले चाहिँ नर्मली कस्तो हुन्छ भने क्यामेरा हामीले चाहिँ वेब क्याममा कुरा गर्दा अगाडि सिधा राखेर कुरा गर्छौँ भने यो क्यामेरामा चाहिँ तपाईँले अगाडि राखेर तपाईँ उठ्नुभयो भने तपाईँले अटोमेटिक AI ट्र्याकिङ राख्नु भने तपाईँ जतातिर मुभ गर्नुहुन्छ नि तपाईँको मुभको चाल अनुसार चाहिँ यसले तपाईँलाई खिचिराख्छ, जसले गर्दाखेरि तपाईँ एक ठाउँ फिक्स पोइन्ट बसेर कुरा गर्नु पनि पर्दैन। र यसलाई फ्री एन्ड फाइन माइन्डमा एकदमै कन्ट्रोल गरेर तपाईँले चाहिँ आफ्नो लाइभ प्रोग्राम, तपाईँले आफ्नो लाइभ मिटिङ, कुनै पनि यस्ता किसिमका कुराहरूलाई चाहिँ सजिलैसँग चाहिँ यो क्यामेराको माध्यमबाट गर्न सक्नुहुन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, या हाम्रो नजिकको स्टोरमा गएर पनि तपाईँले यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। यो त थियो तपाईँलाई Insta360 को 4K वेबक्याम सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु, तपाईँसँग भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।